ओखा नगरपालिका एकीकृत शहरी विकास योजना बनाउने कार्यमा लागेको छ। एकीकृत शहरी विकास योजना बनाउने सम्बन्धमा टोखा नगरपालिकाले नगरपालिकाका कार्यपालिका सदस्यहरू र शाखा प्रमुखहरूसँग छलफल गरेको छ। सो छलफल तथा कार्यशाला यी पौष 22 गते मंगलबारका दिन टोखा नगरपालिकाको वडा नम्बर 8 को कार्यालयमा भएको थियो। शहरी विकास तथा भवन निर्माण विभागको सहयोगमा सो एकीकृत शहरी विकास योजना बनाउन सुरु गरिएको टोखा नगरपालिकाका प्रमुख प्रकाश अधिकारीले जानकारी दिनुभएको छ। टोखा नगरपालिकाको तिनवटा कुरालाई हामीले फोकस गरेर आइयुडिपी मार्फत चाहिँ अहिले त्यसको मास्टर प्लान योजना बनाउने कार्य भइरहेको छ। नितान्त टोखा नगरपालिकाको आग्रहअनुसार, टोखा नगरपालिकाको नीतिगत निर्णयअनुसार नेपाल सरकार मार्फत चाहिँ आइयुडिपीले कार्यक्रमको परियोजना यानि कि डिपिआर तयार गर्दैछ र त्यो डिपिआरमा एउटा डिपिआरले लगभग 30 करोडको मिनिमम बराबरको कार्य गर्दछ। त्यति किसिमको एउटा ठुलो लार्ज स्केलमा हामीले त्यो किसिमको यो मास्टर प्लान निर्माण गरेका हौँ। विशेष गरी चाहिँ हामीले अर्बन सिटीको सन्दर्भको कुरा भयो अनि त्यसपछि यो टोखा नगरपालिकाको जुन उत्तर दक्षिण फैलिएको पूर्व पश्चिम साँगुर रहेको नगरपालिका र विशेष गरी उत्तर साइड धेरै जमिनहरू मलाई लाग्छ 10,000 रोपनी जग्गाहरू त्यहाँ रहेका छन् र त्यो जग्गाहरूलाई चाहिँ एउटा कृषि उपजको रूपमा कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने सन्दर्भलाई पनि जोडेर साथसाथै त्योभन्दा तलको जमिन जो टोखा सडक टोखा बजार छ त्यो बजार एउटा हेरिटेज बजार जो संस्कृतिसँग जोडिएको सम्पदासँग जोडिएको त्यसलाई चाहिँ हामीले भविष्यमा होइन कसरी त्यो हेरिटेजसँग त्यसलाई गाँस्न सकिन्छ त्यसको चाहिँ डिटेल मास्टर प्लान भएपछि मात्रै त्यसलाई चाहिँ कार्यान्वयनमा लान सकिन्छ भन्ने सन्दर्भलाई जोडेर त्यसको यो डिपिआर निर्माण गर्दैछौँ। कार्यक्रममा टोखा नगरपालिकाका प्रमुख प्रकाश अधिकारी, उपप्रमुख ज्ञानमाया डङ्गोल र प्रमुख प्रशासकीय अधिकृत प्रदीप पौडेलले टोखा नगरपालिकाले निर्माण गरिरहेको एकीकृत शहरी विकास योजना आइयुडिपीमा नगरको समग्र विकास र समृद्धि हुने गरी योजनाहरू समावेश गरिने बताउनु भएको थियो। अहिले यो उत्तर यो दक्षिण साइड जो टोखा नगरपालिकाको 4, 5, 6, 7, 8, 9, 10, 11 एउटा घनाबस्तीको रूपमा विकास भइसकेको छ। वास्तवमा यो बस्ती विकासको कारणले गर्दाखेरि आज सिधै हाम्रा स्वेरेज भनेको मतलब जुन पु भन्छ जस्तै अब हाम्रो घरबाट निस्किने फोहोर वस्तुहरू सिधै खोलामा फाल्नुपर्ने परिस्थिति छ। ड्रेनेज छैन, जतिसुकै पूर्वाधार निर्माण गरे तापनि राम्रो ड्रेनेज भएन भने त्यो सडकहरू जहिले पनि भनेको मतलब के छ भने जीर्ण बन्ने सम्भावना त्यसले बोकेको हुन्छ। त्यस कारण त्यसलाई चाहिँ अब हामीले ड्रेनेज कति बनाउने, ढल कस्तो किसिमको राख्ने, साथसाथै हामीले स्वेरेज जुन यो सेफ्टी ट्याङ्कबाट बग्ने फोहोर पदार्थलाई कसरी व्यवस्थापन गर्ने, खानेपानीको लाइनलाई कसरी व्यवस्थापन गर्ने होइन भन्ने सन्दर्भलाई जोडेर चाहिँ हामीले मास्टर प्लान बनाउँदैछौँ। र यो मास्टर प्लान बनाएपछि यसको ठुलो लागत छ, 50 करोड अरब बजेट लाग्छ। अब पहिला त्यो बजेटलाई कार्यान्वयन गर्नको लागि प्रथम त हामी प्लानबाट नै जानुपर्छ। त्यो प्लानलाई कार्यान्वयन गर्ने सन्दर्भमा चाहिँ यो जुन डिपिआर बन्न लागेको र त्यसैको छलफल आज हामी केन्द्रित छौँ र सबै साथीहरूको विचार विमर्श, सबै साथीहरूको सुझाव, सबै साथीहरूको सल्लाह बमोजिम चाहिँ मास्टर प्लान यसरी बनाउने होइन यो रूपले बनाउने, नपुगेको कुरा ठाउँमा यसरी हामीले त्यहाँका आवश्यकतालाई महसुस गरेर योजनाहरू थप्ने होइन भन्ने सन्दर्भलाई जोडेर चाहिँ आजको यो छलफल हुन गएको र यो लामो समय भइसक्यो। मलाई लाग्छ यो यसको प्लानिङ 6-7 महिना अगाडिदेखि सुरुवात भएको, अब यसको स्केच केही बनेको छ, अब यो फाइनल रूप पछि चाहिँ यो अन्तिम रूप यो यसको यो परियोजना भन्छ र अब हामी त्यसपछि हामी बजेट खोज्छौँ। बजेट हामीले विभिन्न माध्यम मार्फत चाहिँ हामीले खोज्ने काम गर्छौँ, जस्तै विभिन्न माध्यम भनेको प्रदेश सरकार, केन्द्र सरकार आफ्नै स्रोत लगाएर चाहिँ भविष्यमा चाहिँ एउटा राम्रो खालको सहर निर्माण गर्ने यसको सोच छ। यो टोखा नगरपालिकामा
डिपिआरको लागि उहाँहरू आइरहनु भएको छ। हामीले सुरुवातदेखि तिन चरणसम्म हामी दुःख नगरपालिकामा बसेर जनप्रतिनिधिहरू बसेर छलफल गरिसकेका छौँ, यो अन्तिम रूप हो र यसले चाहिँ सहरी विकासले दुःख नगरपालिकाको 30 करोडसम्मको चाहिँ बजेटको लागि यो डिपिआर तयार गर्दै आइरहेको छ र यसलाई हामीले चरणबद्ध रूपमा यो 15 वर्षको योजना हो र 5-5 वर्षको योजनालाई हामीले टेकेर जानुपर्छ र यसलाई अब हाम्रो टोखा नगरपालिकाको यो गङ्गापुर तलको 8, 9, 10, 11 को लागि खानेपानी र दहलको लागि चाहिँ हामीले डिपिआर तयार गरेका छौँ भने 2 र 3 को लागि पुरानो बस्तीलाई कसरी चाहिँ मौलिक रूपमा चाहिँ बनाउने भन्ने हिसाबमा चाहिँ हामीले डिपिआर तयार गरिरहेका छौँ। यो अवस्थामा हाम्रो ल्यान्ड कति छ र कृषियोग्य जमिन कति छ, अब त्यो कृषियोग्य जमिनमा हामीले के कस्ता किसिमका चाहिँ विकास निर्माणहरू अगाडि बढाउने, कृषि यो जमिनलाई चाहिँ कृषिकै रूपमा राख्ने हो कि अथवा चाहिँ आवासको क्षेत्रमा राख्ने हो कि व्यावसायिक क्षेत्र कहाँ राख्ने, आवास क्षेत्र कहाँ राख्ने भन्ने हिसाबमा चाहिँ यो डिपिआरले समेटिएको छ र त्यो अनुसारको हामीले टोखा नगरपालिकाले अब आउँदो वर्षमा हामीले कतिसम्म चाहिँ योजनालाई अगाडि लिएर जान सकिन्छ त्यो विषयमा हामी छलफल गरेर अगाडि बढ्ने प्रयत्न गर्दछौँ। खास नेपाल सरकार सहरी विकास विभाग र हाम्रो परामर्शदाता बिच भएको अनुसार अहिले टोखा नगरपालिकाको एकी सहरी विकास योजना अगाडि बढिरहेको छ। यसै सन्दर्भमा यसभन्दा अगाडि पनि 2 वटा वर्कसपहरू भइसकेका छन् करिब 1 वर्ष अगाडि र त्यो वर्कसपको आधारमा उहाँहरूले जुन हाम्रो किसिम भएका विभिन्न सेक्टरवाइज डेभलपमेन्ट सेक्टरवाइज भएका जस्तो आर्थिक विकास समिति, सामाजिक विकास समिति, पूर्वाधार विकास समिति लगायतबाट आएका निष्कर्षहरूलाई जुन त्यसबाट भिजन सेटिङ भएको थियो, गोल सेटिङ भएको थियो, सबै निष्कर्षहरूलाई आज उहाँहरूले चाहिँ ड्राफ्टको रूपबाट चाहिँ प्रस्तुतिकरण गर्नुभयो। यी सबै टेक्निकल विषयवस्तु छन् यसमा, यसभित्रका कुराहरू। त्यसमा अब हामी 15 वर्षभित्रमा हाम्रो यो टोखा नगरपालिका कहाँ पुग्दैछ, यसको चाहिँ के कसरी हामी अगाडि बढ्नेछौँ र त्यसको साथसाथै लङ टर्म भिजनमा हामी त्यसरी आउँछौँ भने अर्को यो हाम्रो पिरियडिक प्लान अर्थात् मिड टर्ममा हामी चाहिँ 5-5 वर्षमा प्रत्येक 5 वर्षमा हामी कहाँ पुग्नेछौँ, त्यसको योजना, त्यसको भिजन के हुन्छ, त्यसको योजना उद्देश्यहरू के हुनेछन्, त्यसको लागि कार्यक्रमहरू के हुनेछन्, त्यसको स्ट्राटेजीहरू के हुनेछन्, ती सम्पूर्ण विषयवस्तुहरूको बारेमा र अब अहिलेको जननिर्वाचित प्रतिनिधिको करिब 2.5 वर्ष बाँकी रहेको सन्दर्भमा 2.5 वर्षको पनि अब 2.5 वर्ष पनि हामी के गर्छौँ भन्ने सन्दर्भमा उहाँले चाहिँ हामीलाई एउटा मिड टर्म प्रोजेक्ट दिनुहुनेछ र त्यसैको आधारमा हामीले प्रत्येक वर्ष नगरसभाबाट योजना तथा कार्यक्रमहरू पारित गरेर त्यसैको आधारमा हामी टाइप गर्दै हामी अगाडि बढ्नुपर्ने हुन्छ र यसले गर्दाखेरि समग्र विकास योजनाहरू जसमा त्यसमा आर्थिक विकास समितिका कुराहरू चित्र त्यसको क्रियाकलापहरू पर्दछन्, त्यसै गरी पूर्वाधार विकास समितिका क्रियाकलापहरू पर्दछन्, त्यसै गरी सामाजिक विकास समितिका क्रियाकलापहरू पर्दछन्, अन्य सेवा प्रवाहका लगायतका विषयवस्तुहरूको बारेमा आजको यस प्रेजेन्टेसन भएको जान्न चाहन्छु। कार्यक्रममा टोखा नगरपालिकाको एकीकृत सहरी विकास योजना IUDP प्रतिवेदनको मस्यौदा प्रतिवेदनमाथि छलफल भएको थियो। कार्यक्रम टोखा नगरपालिकाका प्रमुख प्रकाश अधिकारीको अध्यक्षतामा सम्पन्न भएको थियो। कार्यक्रममा टोखा नगरपालिकाका प्रमुख प्रकाश अधिकारी, उपप्रमुख ज्ञानमाया डङ्गोल, प्रमुख प्रशासकीय अधिकृत प्रदीप पौडेल, प्रवक्ता बच्चु बस्याल, वडा अध्यक्ष रुजोक प्रसाद नेपाल, दीपकराज जोशी, मधुसूदन पाण्डे, जगन्नाथ ढकाल, केशव खत्री, धर्मेन्द्र श्रेष्ठ, महेश्वर केसी, सिंहराज श्रेष्ठ, उत्तम अधिकारी, नगर कार्यपालिका सदस्यहरू कल्पना घिमिरे, शोभा तामाङ, उर्मिला विश्वकर्मा, योजना शाखा प्रमुख वासु भेटवाल लगायत जनप्रतिनिधिहरू र कर्मचारीहरूको सहभागिता रहेको थियो। टोखा नगरपालिकाले पूर्वाधार विकास र सामाजिक विकासका कामहरूलाई प्राथमिकता दिएर कार्य गरिरहेको छ। नगरपालिकाले यसका लागि आवश्यक कार्य गरिरहेको जनाएको छ। टोखा नगरपालिकाले नगरवासीहरूलाई प्रत्यक्ष लाभ पुग्ने खालका योजनाहरूलाई प्राथमिकता दिएर कार्य गरिरहेको नगरपालिकाको योजना शाखाका प्रमुख वासु भेटवालले बताउनु भएको छ। टोखा नगरपालिकाले हाल सञ्चालन गरिरहेका योजना तथा कार्यक्रमहरूको सम्बन्धमा जानकारी दिनुहुँदै टोखा नगरपालिकाको योजना शाखाका प्रमुख वासु भेटवाल, हाम्रा योजनाहरू जम्मा 700 वटा योजना छन् र यी चाहिँ सफ्टवेयरका र चाहिँ विकास निर्माणका भौतिक पूर्वाधारका सहित गरेर त्यसमा चाहिँ हाम्रा 164 वटा योजनाहरू सम्झौता भएका छन् र भुक्तानी चाहिँ 70 वटा योजना भइसकेको छ। त्यसमा चाहिँ हाम्रो भौतिक प्रगति 20% जति भएको छ र यसमा जनसहभागिता र लक्षित वर्गका चाहिँ हाम्रा
जुन योजनाहरू सञ्चालन गरेर चाहिँ स्वरोजगार गर्ने खालका योजनाहरू पनि अहिले धमाधम रूपमा कार्यान्वयनमा गइराखेका छन्। नगरपालिकाले सञ्चालन गरिरहेका विकास निर्माणका कामहरूमा नगरवासीहरूको जनसहभागिता पनि उत्साहजनक रूपमा भइरहेको योजना शाखाका प्रमुख बासु भेटवाल बताउनुहुन्छ। जुन जनताहरूले वडा स्तरीय योजनाहरू छन् त्यसमा जनसहभागिता उहाँहरूको चाहिँ 15% जनसहभागिता अनिवार्य राख्नुपर्ने हुन्छ र यो उहाँहरूले राखेर गरिराख्नु भएको छ र अन्य भौतिक पूर्वाधारका योजनाहरू टेन्डर र कोटेसनबाट जान चाहिँ प्रक्रियामा छन् हाम्रा योजनाहरू। टोखा नगरपालिकाको प्रशासन शाखाले जनशक्तिको सही रूपमा व्यवस्थापन गरी सेवा प्रवाहलाई छिटो छरितो र प्रभावकारी बनाएको बताउनुहुन्छ टोखा नगरपालिकाको प्रशासन शाखाका प्रमुख अनिल प्रसाद जोशी। समायोजन 2075 चाहिँ लगभग हाम्रो दरबन्दी पर्याप्त हुने गरी कर्मचारीहरू समायोजन भएर टोखा नगरपालिकामा आएका छन् र साविकमा स्थानीय स्तरमा स्थायी रूपमा कार्यरत कर्मचारीहरू र साविकमा करारमा कार्यरत कर्मचारीहरू सबै समग्र रूपमा हेर्दाखेरि कर्मचारीहरूको अवस्था पर्याप्त छ तर अझै पनि हाम्रो यो प्राविधिक तर्फको जनशक्तिहरूको अभाव नै देखिएको छ। यसमा हाम्रो सब इन्जिनियरहरू चाहिँ दरबन्दीभन्दा निकै कम मात्रामा पुग्नुभएको छ। त्यसलाई परिपूर्ति गर्नु निम्ति हामीले करारमा 5 सब इन्जिनियर राख्ने भनेर यो निर्णय गरेर कार्यपालिकाबाट निर्णय गरेर प्रक्रियामा गइसकेका छौँ र अन्य स्थिति हेर्ने हो भने स्वास्थ्य संस्थादेखि ओडा कार्यालयहरू र अन्य समग्र नगरपालिकाको केन्द्र कर्मचारीको स्थिति हेर्ने हो भने पर्याप्त नै छ र उनीहरूले एकदम चुस्त दुरुस्त तरिकाले काम गरिरहेका छन्। टोखा नगरपालिकामा जनशक्ति व्यवस्थापनको अवस्था कस्तो छ त टोखा नगरपालिकाको प्रशासन शाखाका प्रमुख अनिल प्रसाद जोशी। जग्गा दिनमा एकात्मक शासन व्यवस्थाले जनताका आकाङ्क्षाहरू सेवा सुविधा छिटो छरित पर्याप्त रूपमा पुर्याउन सकेन भनेर नै संघीयता आएको हो र संघीयताको मर्म अनुरूप अहिले जनताहरूले अब आधारभूत सेवाहरू एउटा अत्यावश्यक सेवाहरू वडा कार्यालयबाटै सबैभन्दा नजिकको आफ्नो सरकार राज्यको एउटा केन्द्रबाटै प्राप्त गरिरहेका छन् र त्यसै गरी अन्य सेवाहरू अब नक्सा पास्कादेखि लिएर योजनाका कुराहरू पनि जनताहरूले सरकारी निकायहरूमा अन्य निकायहरूको तुलनामा एकदम छिटो छरितो रूपमा प्रायः तगिरहेका छन् तर पनि कतिपय कुरामा के हुँदो रहेछ भन्दाखेरि यो सरकारको एउटा प्रक्रियागत संरचना नै यस्तै छ। खरिदका कुराहरूदेखि लिएर अन्य प्रक्रियाहरू कहिले 21 कुर्नुपर्ने कहिले 15 कुर्नुपर्ने कहिले 35 कुर्नुपर्ने प्रक्रियाहरूले गर्दाखेरि पनि जनताहरूले आफूले हामीले ढिलासुस्ती भयो कि भन्ने महसुस गरेका हुन् तर त्यो चाहिँ देशको एउटा प्रक्रियाकै कमजोरी नै भनौँ कि त्यसको डिमेरिट नै हो त्यसलाई सुधार्नु निम्ति अब पोलिसी लेभलमा नै गर्नुपर्छ तर जुन नियमसँग मिल्ने कुराहरू नियमले पुग्ने कुराहरू हामीले छिटो छरितो दिने कोसिस गरिरहेका छौँ र दिइ पनि रहेका छौँ। टोखा नगरपालिकाले अल्पकालीन मध्यकालीन र दीर्घकालीन योजना बनाएर कार्य गरिरहेको जनाएको छ।